नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। नेपालमा डिजेल, पेट्रोल र खाना पकाउने ग्यासको मूल्य घट्यो। आइतबार रातिबाट लागू हुने गरी पेट्रोलको मूल्य 6 रुपैयाँ, डिजेलको 4 रुपैयाँ र ग्यासको मूल्य प्रति सिलिन्डर 10 रुपैयाँले घटाइएको आयल निगमद्वारा जानकारी। अबदेखि पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू। भारतबाट मूल्य घटेर आउँदा घट्ने, बढेर आउँदा बढ्ने। ललिता निवास प्रकरणमा पक्राउ परेका 17 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति। अदालतले पहिलो पटक 7, दोस्रो पटक पनि 7 र तेस्रो पटक 5 दिन हिरासतमा राख्न अनुमति दियो। ललिता निवास प्रकरणमा पक्राउ परेका सञ्चार सचिव कृष्ण बहादुर राउत, मिन बहादुर गुरुङ सहितलाई सोमबार पुनः अदालतमा पेश गर्न सर्वोच्च अदालतको आदेश। सचिव राउत र व्यवसायी गुरुङले दायर गरेका थिए बन्दी प्रत्यक्षीकरण निषेधाज्ञाको रिट। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 3 वटा विधेयक प्रमाणीकरण। राष्ट्रपति पौडेलले विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक प्रमाणीकरण गरेको उल्लेख। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए पदाधिकारी र पूर्व पदाधिकारी बैठक। तुम्बाराहीमा सोमबार अपरान्ह 3 बजे बैठक बस्ने। शिक्षा क्षेत्रको विकास मार्फत नै मुलुकको विकास गर्नुपर्ने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको जोड। शिक्षा र शैक्षिक जनशक्तिको ठिक ढङ्गले विकास गर्न सकेका मुलुकहरू धेरै अगाडि पुग्ने भनाई। सहकारी कर्मीसँग छलफल गरेर समस्या समाधान गर्न नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माद्वारा सरकारको ध्यान आकर्षण। केही सहकारीको कमजोरीका कारण देशका 100 सहकारी आलोचित भएको भनाई। जनकपुर धामको कुर्थादेखि महोत्तरीको भङ्गासम्म रेल सेवा नियमित सञ्चालनमा। आजदेखि भङ्गासम्म थप 17 किलोमिटरमा रेल सेवा सञ्चालन। बचत फिर्ता र सहकारीलाई कारबाहीको माग गर्दै सहकारी पीडित र प्रहरी बीच माइती घरमा झडप, केही प्रदर्शनकारी पक्राउ। रोल्पामा विषालु च्याउ खाँदा एकै परिवारका 3 जनाको मृत्यु। मृत्यु हुनेमा लुङ्ग्रे गाउँपालिका 5 काला पोखराकी 33 वर्षीय भीमा गुरुङ, उनका 11 वर्षका छोरा सुशील गुरुङ र 6 वर्षका छोरा प्रेम गुरुङ। वैदेशिक रोजगारीका लागि कामदारलाई अध्यागमन विभागले फर्काएको विरोधमा म्यान पावर व्यवसायले अध्यागमन विभाग अगाडि प्रदर्शन गरे। सबै कागजात हुँदाहुँदै पनि अध्यागमनले कामदारलाई विमानस्थलबाटै फर्काएको भन्दै विरोध। अभिनेता शाहरुख ताम्राकारको घटनापछि अभिनेत्री नम्रता श्रेष्ठ देश बाहिर जाने तयारीमा। सत्य तथ्य छानबिन गर्न चलचित्र सङ्घको माग। युक्रेनलाई जवाब दिन आफ्नो देशसँग पनि पर्याप्त हतियार रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। रुस विरुद्ध क्लस्टर बम प्रयोग भएमा त्यसको बदलामा जवाब दिन सकिने भनाई। लियोनल मेस्सी र अमेरिकी क्लब इन्टर मियामी बीच औपचारिक सम्झौता। मेस्सी अमेरिकन MLS क्लबमा सन् 2025 रहने। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।